यतिखेर रविजीले हामी सबैजना मिलेर एक ठाउँमा उभिएर चिन्ह गर्न सक्नुपर्ने थियो औँला उठाउन सक्नुपर्ने थियो हिजो रविजीको केसमा चाहे चित्तन होस् चाहे काठमाडौँ होस् चार दिनसम्म चित्तन बसेको मानिस हो म मा। तपाईँ हो यस न्युज ट्वेन्टी फोरमा गएर रविजीसँग फोटो खिचेर घरको भित्तामा राखेको छु मैले कतिवटा कतिवटा मन्त्रालय कतिवटा मन्त्रालय प्रधानमन्त्रीले ओगटेर बस्नु भएको छ भन्नुहोस् त सोह्रवटा मन्त्रालय ओगटेर बस्नु भएको छ त्यो मन्त्रालयले सबै कुरा पाएको जनतालाई डेलिभरी दिनुपर्ने समय होइन आप्रपाका सांसद सुनिल केसी हुनुहुन्छ युवा नेता स्वागत छ तपाईँलाई हस् धेरै धन्यवाद एकदमै छोटो समयमा तपाईँको पार्टीले पनि विचित्र गर्यो होइन कहिले सरकारमा जाने कहिले बाहिरिने कहिले भित्रिने तपाईँ त सरकारमा जानु हुँदैन जस्तो पहिला कुरा गर्दै हुनुहुन्थ्यो गल्ती गर्यो सर पार्टीले भन्ने अहिले थोरै रियलाइजेसन छ तपाईँलाई भयो त्यस्तो मलाई ती मला एउटा कुरा के लाग्छ भने हरेक कुरामा च्यालेन्जिङ हुँदो रहेछ गर्न सक्ने कि नसक्ने भन्ने पाटो त आफ्नो कुरा भयो जस्तै म एउटा सांसद हो म अहिलेसम्म पनि खाना खाएको छैन स्टिल अहिले तपाईँको तिनभन्दा लाग्यो म हरेक निकाय पुगेर आइरहेको छु त्यो ठाउँमा बसेर कतिको के काम गर्ने भन्ने कुरा ती सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ नम्बर एक मन्त्रालयमा जाँदैमा गलत भन्ने कुरा होइन तर मन्त्रालयमा गएर काम कतिको गर्न सकिन्छ भन्ने कुरा एउटा पाटो भयो अब hmm. हामीले त धेरै लामो समय पनि पाएनौँ त्यहाँभित्र गएर कमसेकम एउटा कुरा खुसी चाहिँ के लाग्यो भने कमसेकम त्यहाँ गएर भ्रष्टाचारको जुन ती आम मानिसले मन्त्री भइसकेपछि यति सम्पत्ति कमाउँछन् यो गर्छन् त्यो गर्छन् गर भन्ने कुराहरू विभिन्न अब मौखिक त यहाँ जसले जसलाई जे भनिन् उहाँ भएको छ यो देशमा एकदम सजिलो छ विदेशतिर त एकले अर्कालाई प्रमाण नमैकन बोल्यो भने त्यो सिधै झेलो कसैको बारेमा केही बोल्न पाइँदैन कि प्रमाण हुनु पर्यो त्यो प्रमाण भयो भने पनि त्यो सम्बन्धित ठाउँलाई दिने हो त्यसको एउटा प्रोसेस छ त्यसलाई अदालत जाने हो कि प्रहरीमा जाने हो कि न्यायालयमा जाने हो कि त्यो एउटा ठाउँ छ तर त्यहाँ गएर तपाईँको रिजल्ट दिनु त्यो सबभन्दा ठुलो कुरा हो क्या बुझ्नु भएन जस्तै हामीले चारवटा मन्त्रालय लियौँ प्रदेशमा लियौँ होइन हाम्रो ठाउँमा कोही न कोही त जान्थ्यो नि त अनि अर्कोले गलत गऱ्यो भने अनि हामी त जस सधैँभरि देश यो अवस्थामा पुगिसक्यो अनि संसदमा बस्ने हाम्रो काम त खालि टेबलमा मात्र ठोक्ने उहाँहरूले जे जे गर्नुहुन्छ टेबलमा मात्र ठोक्ने काम त पक्कै पनि होइन होला सम्बन्धित ठाउँहरू पनि बसेको भए त सरकारमा यो त नैतिकताले पनि कतिपय कुराहरू नैतिकतासँग पनि जोडिएको हुन्छ शिव सर बुझ्नु भएन कुनै कुरा केही कुरा मन नपरिसकेपछि जस्तै तपाईँलाई सानो कुरा भनौँ रविजीको पनि तपाईँको पार्टीको सभापतिलाई कारवाही भइसकेपछि उहाँबाट उहाँहरूले सरकार छोड्नु भयो एमआलएले पनि आफ्नो परराष्ट्र मन्त्रीको स्विजरल्यान्डको जेनेपाको भ्रमण रद्द भइसकेपछि एमाले सरकारबाट छोड्यो हामीले के सोच्यौँ भने हामीलाई त केही भएको थिएन नि केही पनि भएको थिएन भएको थिएन तर हामीले के सोच्यौँ भने यहाँभित्र बसेर अब काम गर्न सकिँदैन हामी ती जनता सामु डुङडुङ ती गनाउन चाहँदैनौँ बेलैमा सोध्छौँ हामीले हिजो लिएर जाँदाखेरि प्रधानमन्त्री होस् रविजी होस् हामी होस् अरू जो जो, जो आएका थिए यहाँबाट राम्रो काम गर्ने है भनेर कुरा प्र हामीले त्यो कुराको स्टार्टिङ पनि गर्दैथ्यौँ जस्तै जसले जतिसुकै जे भने पनि तपाईँको पुष्पकमल दालको यो तेस्रो काल कार्यकाल थियो प्रधानमन्त्रीले दौरा सुराल लगाउनु भयो राप्रपाले संसदमा दौरा दौरासुराल नलाइकन प्रवेश गर्दैन तपाईँलाई थाहा छ था त्यसमा ढाका ढाकाटुप्पी पनि हुन्छ र दौरा सुरुवाल पनि हुन्छ बाहिर अरू विभिन्न कार्यक्रममा का के हुन्छ त्यो एउटा ठाउँ भयो दौरा सुराल नलाइकन तपाईँको त्यहाँभित्रको हुँदैन जस्तै पृथ्वी जयन्तीको कुरा अधिकांश जो राष्ट्रवादी साथीहरू भनेर जसरी सडकमा बोलिरहनु भएको छ हाम्रो पार्टीभन्दा बाहिर हुनुहुन्छ यो सार्वजनिक विधाको दिन त यसले सार्वजनिक विधा दिनुपर्छ भने धेरैको आवाज थियो त्यो कार्यक्रम हामीले भिरकुटी मण्डपमा राखेर सार्वजनिक विधा पनि दिलायौँ हरेक पार्टीका मानिसहरूलाई हामीले त्यहाँ पनि बोलायौँ उहाँहरू चियापान समारोहमा उपस्थिति पनि हुनुभयो कमसेकम त्यहाँ गएर के गर्न सकिन्छ कि भनेर हामीले प्रयास गर्न खोज्यौँ तर यहाँ ती राजनीति के रहेछ भने काम गर्न नदिने भड्कालोमा हाल्न खोज्ने अप्ठ्यारोमा पार्न खोज्ने जुन मन्त्रालय लिएर गएको छ त्यो मन्त्रालयलाई तपाईँको एक्टिभ भएर त्यो काम गर्न दिइन भने त्यो ठाउँमा बस्नु र नबस्नुमा के फरक छ र त्यसैले गर्दाखेरि हामी यो ठाउँमा बस्दैनौँ हामी हिजो जहाँ थियौँ त्यहीँ बस्छौँ र त्यहीँबाट हामी ती गलतलाई गलत, गलत र सहीलाई सही भन्नुहुन्छ अगाडि बढ्ने तपाईँहरू पनि अवसरवादिता देखिनु भयो नि देखिनु भएन अवसरवादी त कस्तो त्यहाँबाट हामीले चिनालाई प्रधानमन्त्री मानेर हिजो गएको होइन अवसरवादी हामीले त्यहाँबाट चाहिँ कि हामीले केही कमायौँ र केही लियौँ र होइन त्यो त कसले चाहिँ कमायो हाम्रो एजेन्डा हामीले भनेका न अहिले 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 जस्तै संसदमा संसदमा संसद अहिले सबैले रोचकपूर्वक हेर्छन् रोचकतापूर्वक हेर्छन् किन हेर्छन् भन्नुहोस् त हामी हिजो सरकारमा हुँदाखेरि पनि आजसम्म कुनै रेकर्ड छ सरकारमा हुँदाखेरि पनि हामीले अरूले गरेको गल्ती सरकारमै हुँदाखेरि पनि तपाईँको हामीले संसदमा जबरदस्त आवाज उठाइरहेका बोल थियौँ बोलिरहेका थिएनौँ सत्य कुरा यही होइन जनताले हेरिरहेका थिएनन् पहिला यस्तो चासो पूर्व तपाईँको संसद हेरिन्थ्यो अहिले एमालेको काम हामीले गरिरहेका छौँ काङ्ग्रेसको काम हिजो हामीले गरिरहेका थियौँ हामी त्यसरी बोलिरहेका छौँ हामी हाम्रो कुराबाट हाम्रो मुद्दाबाट ब्याक सरेका थिएनौँ तर काम गर्नको लागि तपाईँलाई अप्ठ्यारो भयो तपाईँलाई सहज वातावरण बनेन भने जनतालाई तपाईँले डेलिभर दिनको लागि तपाईँलाई रोक्न खोजियो भने त्यो ठाउँमा बस्ने कि नबस्ने त्यसै हिजो सरकारमा जाने कुरा पनि ठिक आज बाहिरिने कुरा पनि ठिक दिदी यहाँ गएर डेलिभरी गर्छौँ उहाँहरू सचिनुहुन्छ राम्रो काम गर्छौँ तपाईँहरूले जे जे भन्नुहुन्छ सपोर्ट र साथ दिन्छौँ राम्रो कुराको लागि हाम्रो जहिले पनि सपोर्ट र साथ हुन्छ भनेको दुई महिनामा प्रधानमन्त्रीले चेन्ज हुनु भएन प्रचण्ड प्रचण्डले त तपाईँलाई प्रयोग गर्नुभयो भने हिजो प्रधानमन्त्री बन्ने अवस्था थिएन काङ्ग्रेसले दिएन तपाईँहरू त्यसका लागि संख्या बन्द जानुभयो जानुभयो काङ्ग्रेस आफ्नै समर्थन आयो तपाईँलाई के खाने काही सचिएर आउँछु भन्ने निस्केको भन्दा पनि प्रचण्डले एक किसिमले के खानेको हो नि तपाईँलाई खानेको त कसरी हामीले छोडेको हो नि बसी बस्न नसक्ने अवस्था बनाएको हो नि त होइन हामी केही समय त बस्न सक्छौँ सत्ताको हामीलाई सत्ताको लोभ भएको भए हामी टासेर राजीनामा नदिएको भएास् राजीनामा सत्ताको सत्ताको लोभ भएको भए जहिलेसम्म उहाँले त्यो देखाउनुहुन्छ अनि त्यसपछि मात्र छोड्छौँ भनेर बस्थ्यौँ होला नि त हामीले आफै बुझेर राजिनामा दिएको होइन राजिनामा पत्र बुझाएको होइन इमान्दारीता भन्दा ठुलो कुरा संसारमा केही छ हामीले आफ्नो इमान्दारीता देखाएनौँ उहाँले हामीलाई मात्र होइन रविजी पनि हुनुहुन्थ्यो त्यहाँ एमाले पनि थियो हो उहाँ यहाँबाट केही नभइसकेपछि तपाईँको बालकोट जानुभयो हो म सचिन्छु म राम्रो काम गर्छु देश र जनताको हितको हित विपरीत हित म काम गर्दिनँ म अब सचिएर राम्रो काम गर्छु सुरुको स्टार्टिङ पिरियड सभा थाना पाएको छैन दौरा सुरुवालबाट देखाइदिनु भयो अर्कोचोटि अरे पुस सत्ताइस गते तपाईँको के अरे पृथ्वी जयन्तीको देखाइदिनु भयो अब त सचिनु भयो होला राम्रो काल भयो होला अब बुढेसकालमा सचिनु नि भयो भनेर हामीले त्यो सोच्यौँ हामी त त्यसरी गइरहेका थियौँ स्टेप बाई स्टेप हामीले त हेरिरहेका थियौँ हामीले हाम्रो मुद्दाबाट हामी ब्याक सर्यो हामीले हाम्रा कुराबाट हामी पछाडि सर्यो हामी सरकारमा हुँदाखेरि हाम्रो मन्त्रीहरूले बोलेको सुन्नु भएन तपाईँले गलतलाई हामीले गलत भनेनौँ पहिला यस्तो खै किन नसोधेको त कहाँ सोध्नु भयो त हामीले राजीनामा पत्र उहाँले भित्र हुँदाखेरि पनि उहाँले सोध्नु भएन त्योभन्दा पनि त कति पछाडिसम्म त हामी सरकारमै थियो नि बोलेको जस्तो सजिलो हुँदैन मैले बारम्बार एउटा कुरा के भन्छु नि शिव सर यो देशमा बोलेर होइन गरेर देखाउनु पर्ने छ यहाँ बोल्न सबैले बोल्छन् यो बोलेको अनुसारले देश भएको उहिले स्विजरल्यान्ड र सिङ्गापुर बन्न पर्ने तर कहिले पनि बन्दैन यहाँ त फिल्डमा दौडिनु पर्ने रहेछ हेर्नुहोस् त अहिले नत्र भए तपाईँको उहाँहरूले राम्रोसँग काम गरिदिरहनु भएको भए यही वातावरणमा सहज वातावरण सबैले मिलेर गरेको भए कमसेकम हाम्रो उद्देश्य के थियो भने यो भित्र भएका मन्त्रालयमा यो सरकारबाट राम्रो कामको त्यो कम्पिटिसन परोस् न त्यो गर्छु भनेर आश्वासन दिनुभयो हामी त्यसैले त्यसैलाई ठान्यौँ अब उहाँले पछाडि एउटा बोल्दा एउटा भन्दा एउटा काम गर्दा एउटा गर्नुहुन्छ नि त उहाँको गल्ती हो नि अब तपाईँहरू त बाहिरिनु भयो रविजीहरू त बाहिरिनु भएन नि फेरि तपाईँ एकजना रवि ब्रोपा मान्छे भएर पनि रवि लामी छानेका बारेमा पनि बोल्ने समर्थन गर्ने मान्छे हुनुहुन्थ्यो हिजोको दिनमा होइन तपाईँ हो बालिनलाई पनि मेयर बनाउनलाई अवरात्र लाग्नु भएको मान्छे एकदम पार्टीभन्दा माथि उठेर विचारहरू सम्प्रेषण गर्नुपर्छ भन्ने मान्यता पनि राख्नु तपाईँ पनि अहिले पनि त्यही होइन तपाईँ एउटा पार्टीको सङ्कीर्णताभित्र हुनुहुन्छ होइन तपाईँ मलाई मेरो बुवा आमाले मलाई मेरो गुरुले गलतलाई गलत र सहीलाई सही भन्नको लागि पढाएको बुझ्नु भएन तपाईँले लगाएको यो कालो लुगालाई म सेतो भन्न सक्दिनँ कालै भन्छु आज सबैजना कार्यकर्ताले यो कालोलाई कालो भनिदिएको कालो देश भन्थ्यो नेताले यसले सेतो भनिदियो भने कार्यकर्ताले त्यो सेतो भन्ने हो कि होइन हजुर यो गल्ती भयो यो कालो हो भन्न सक्नुपर्छ समग्रमा मेरो देश हाम्रो देश कोहीले आएर एमाले काङ्ग्रेस माओवादी राप्रपा अरू विभिन्न दल स्वतन्त्र हरेक यहाँभित्र भएका कसैले राम्रो काम गर्छ भने म खुलेर तारिफ गर्छु खुलेर मिडियामा भन्छु त्यतिले पनि पुगेन भने विभिन्न सङ्घ संस्थामा चाहिँ त्यहाँ बोलाएर सम्मान पनि गर्छु म त्यो संस्कारबाट हुर्किएको मान्छे हो म त्यसरी राजनीतिमा आएको मानिस हो म मा पार्टीमा लागेको कति भयो भन्नुहोस् त एक वर्ष हो जम्मा योभन्दा अगाडि मलाई कुनै पनि पार्टीले बोलाएका थिएनन् होला कुनै पनि पार्टीले ठाउँ दिएका थिएनन् होला राम्रो राम्रो ठाउँ दिए खेलकुद विभागको उपाध्यक्ष दिएका थिए केन्द्रीय सदस्य दिएको थिएँ सर बुझ्नु भएन तर म व्यक्तिको स्वार्थ लगेर राजनीतिमा कहिले पनि जोडिनँ किन भन्नुहोस् त मलाई यदि व्यक्तिको स्वार्थ हुन्थ्यो भने त म त्यतिखेर पार्टीमा जान्थेँ होला नि त तर यो भएन यसरी हुँदैन मैले जे लाइनबाट काम गरेको ला गरे छु मेरो लागि यही ठिक हुन्छ भन्न म लागेको मानिस होइन अनि हामीले परिवर्तन गऱ्यो अब परिवर्तन गर्छ कसले त अनि मेरो ती सबै ठिक अरूको सबै गलत भन्ने त्यसो भए अहिले रवि लामिछानेको पार्टीले सरकारबाट बाहिरिने निर्णय त अरू पहिल्यै गरेको थियो फेरि पनि विश्वासको मत दिएर ऊ फेरि सरकारमा जानको लागि बार्गेनिङ गरिरहेको छ तिनवटा चाहियो चारवटा चाहियो पुरानै चाहियो यो चाहियो त्यो चाहियो उहाँहरू बाहिरै भनिरहनु भएको छ यो कुरामा चाहिँ तपाईँ सही कि गलत त ल म तपाईँलाई एउटा कुरा के भन्छु भने हामी सबैजनाले उहाँले राम्रो काम गर्नुहुन्छ भनेर एउटै राउन्ड टेबलमा बसेर रा, सपोर्टर साथ दिएको हो प्रचण्डजीलाई यो अहिले हामीले मात्र पाइरहेका छैनौँ रविजीले पनि पाउनुभयो एमाले पनि पायो हामीले पनि पायौँ उहाँले जुन कुरा बोल्नुभएको थियो त्यो कुरा हामीले कुनै पनि पाएनौँ जो मान्छेले जनताको विपरीत जान्छ जो मान्छेले आर्थिक भार जनतालाई थप्छ फेरि सरकार मात्र बनाइरहन्छ र त्यसकै सेरोफेरोमा मात्र घुम्छ जनताको समस्या एकातिर छ जनताको मर्म एकातिर छ दुःख एकातिर छ खालि हामी सरकार बनाउनेतिर मात्र लाग्ने एकचोटि पनि उहाँले त्यो गरिसकेपछि त्यो मान्छेको बानी हट्दैन यतिखेर रविजीले हामी सबैजना मिलेर एक ठाउँमा उभिएर प्रश्न चिन्ह गर्न सक्नुपर्ने थियो औँलाई उठाउन सक्नुपर्ने थियो हिजो रविजीको केसमा चाहे चित्तन होस् चाहे काठमाडौँ होस् चार दिनसम्म चित्तन बसेको मानिस हो म मा। तपाईँ हो यास न्युज ट्वेन्टी फोरमा गएर रविजीसँग फोटो खिचेर घरको भित्तामा राखेको छु मैले बुझ्नु भएन खुलेर तपाईँको मिडिया अगाडि भनिरहेको छु मैले कसैसँग कानाखुसी गरेर म त्यो संस्कारको मान्छे नै होइन त्यो राजनीति गर्ने स्वभावको मान्छे नै होइन म जे देख्छु अगाडि फ्याक्ट भन्ने मान्छे हामीलाई यति धोका दिँदाखेरि पनि तपाईँले पर्छ यो हामीलाई मात्र होइन समग्र देशलाई धोका थियो कहीँ यस्तो हुन्छ भन्नुहोस् त दुई महिनामा सरकार बनेको छ सबैतिर ढलेको छ यसको असर प्रदेशमा गएको छ त्यो प्रदेशले के काम गर्नुपर्ने थियो होला कतातिर लाग्नुपर्ने थियो होला यो सङ्घका मन्त्रीज्यूहरू सबै कुराहरू अहिले कतिवटा मन्त्रालय प्रधानमन्त्री राष्ट्रपालले पनि सुन्नुहोस् न अहिले कतिवटा कतिवटा मन्त्रालय कतिवटा मन्त्रालय प्रधानमन्त्रीले ओगटेर बस्नु भएको छ भन्नुहोस् न सोह्रवटा मन्त्रालय ओगटेर बस्नु भएको छ त्यो मन्त्रालयले सबै कुरा पाएको जनतालाई डेलिभरी दिनुपर्ने समय होइन यस्तो अपेक्षित देशमा जुन देशमा हरेक कुरा हुनुपर्ने थियो आज यही देशका जो देशका जसले देश बनाउनु पर्ने थियो त्यो युवा देश पढ्नको लागि आतुर हुन्छन् सर बाकसमा लास आउँछ जुन किसानको सबैभन्दा सम्भावना भएको देश आज त्यो किसान मर्नुपर्छ यहाँ मल पाउँदैन आन्दोलन गर्नुपर्छ त्यही घरमा मरेको होइन आफ्नो उखुको तपाईँको आन्दोलन गर्दा गर्दै उचित तपाईँको त्यो मूल्य नपाइसकेपछि त्यहाँ मरेको होइन अब हामीले जनताको लागि हेर्न जान जानपर्ने सरकार ढालेर मन्त्रालय स्वरवटा लिएर फेरि अर्कोलाई मन्त्री बनाएर हामी सधैँभरि त्यसमा मात्र लाग्ने कि अब साँच्चीकै जनताको लागि काम गर्ने हो त्यो चाहिँ पर्ने थियो त्यसैले गर्दा यति हुँदा हुँदै पनि उहाँ जतिको बुझेको मान्छेले साँच्चीकै रविजी पनि यो राजनीतिमा उहाँहरूले केही गर्नु भएन केही काम नगर्नु भइसकेपछि उहाँ उहाँ पनि एउटा आक्रोश थियो व्यक्तिगत रूपले मसँग पनि थियो मलाई पनि लागेको थियो म पनि त्यो भएर राजनीतिमा आएको न त आउने थिइनँ म मेरो ठाउँ भएन मेरो ओडा बनेन मेरो सहर बनेन मेरो चोक बनेन भनिसकेपछि होइन जहाँ फोहोर छ त्यो फोहोर सभा गर्नको लागि त्यहाँ हस्तक्षेप गर्छु भनेर त्यहाँ आएको हो त्यसैले गर्दा रविजी पनि त्यसरी आउनुभएको हो त्यसरी जनताले उहाँलाई पनि मत दिएर पठाएका हुन् यही यही नाटकमा फेरि उहाँ रोमेल लिनु भयो भने त त्यो घाटा मलाई हुँदैन उहाँलाई हुन्छ जनताले त हेर्छन् नि अहिले हेर्नुहोस् त संसद कति रोचकपूर्वक हेरेका छन् तपाईँहरूको मिडियामा तुरुन्तका तुरुन्तै आइहाल्छ नि आम जनताले हेर्छ नि किनभने त्यहाँ मान्छेले अब कसले के गरेको छ भनेर जनताले नजिकबाट निगरानी गरेर यो प्रकरणमा चुके भन्ने विश्लेषण तपाईँको चुके चुकेको हो मत दिने निर्णय जे राजपाले गर्यो यो गलत यो कुरा के उहाँले हिजो नै सभापतिलाई कारवाही सभापतिको आफ्नो एउटा ठाउँमा प्रोसेसहरू भइरहेको थियो उहाँ नभएको भए अब उहाँको गृहमन्त्रीको पद गयो सभापतिबाट गयो उपनिर्वाचनको लागि अगाडि बढिरहनु भएको छ उहाँलाई शुभकामना पनि छ तर सरकारमा त अरू साथीभाइहरू त थियो नि त होइन सरकारलाई त उहाँले अरू अरूलाई त ल्याउनु भयो नि त कि नलैकन त्यहाँ बस्नु भएको त्यसरी नै लागिरहनु भएको भए त्यो ठिक हुन्थ्यो तर उहाँहरूलाई पनि ब्याग बोलाउनु भयो फेरि जान खोज्नु भयो क्या बुझ्नु भएन जसले धोका दिन्छ भने उसले फेरि अर्कोचोटि पनि दिन्छ बुझ्नु भएन रविजीलाई भोलि गृहमन्त्री नै दिन्छ भने सिओर के छ एकछिनको लागि भोलि जुन जुन मन्त्रालयले माग्नु भएको छ त्यो नै दिन्छ भने के छ यहाँ त चतुर खेलाडीहरू छन् चतुर बाठाहरू छन् त्यहाँभित्र हिजो भएका पूर्वपत्र प्रधानमन्त्रीहरूदेखि लिएर यो देश हल्लाउन सक्ने क्षमता भएका मानिस छन् फेरि त्यो राम्रो काम गरेर होइन नि फेरि देश हल्लाउन सक्ने भनेको फेरि ती त्यहाँ ति फेरि तपाईँका झुट बोल्न सक्ने हावा कुरा बोल्ने मान्छेलाई फसाउने फाउने षड्यन्त्र गर्ने चक्र हुँदै नभएका कुरा गर्ने साँच्चीकै यो देश आज यो हुनु पर्थ्यो भन्नुहोस् त हामी किन राजनीतिमा आयौँ सबैभन्दा ठुलो प्रश्न चिन्ह छैन रविजीलाई किन जनताले मत दिए सबैभन्दा ठुलो प्रश्न चिन्ह छैन यिनीहरूले गलत गर्लान् है यो गलतको भूमिरमा तिमीहरू नफस्नु यिनीहरूलाई गलतलाई गलत भन्नु भनेर हामीलाई पठाएका हुन् किन तपाईँ आफै पनि लाग्नु हो नि रवि लामी छानेलाई निर्वाचन जिताउनु तपाईँ पनि लाग्नु भएको थियो निर्वाचन जिताउन त म लागिँ म आफै निर्वाचन थियो सानो म निर्वाचनमा थिएँ उहाँ चितवनबाट जित उठिरहनु भएको थियो राम्रो मान्छेहरू रविजी भन्ने एउटा सबैजना राम्रो मान्छे पनि थियो नि सबैजना राम्रो मान्छेहरू आउनुपर्छ समग्रमा यो हाम्रो देश हो संसारमा आजसम्म कुनै पनि देश कसैले विकास गरिदिएर दे त्यो देश कहिले पनि धनी भएको छैन हामीले नै बनाउने हो हाम्रो देश त्यही भएर त म पार्टीभन्दा माथि कुनै पनि कुराहरूमाथि राम्रो मान्छे आयो भने खुलेर प्रशंसा गर्छु भनेको कारण यो हो आज राजनीतिको संस्कार के छ भन्नुहोस् त एउटाले अर्कोले राम्रो गरेको कुरा बोल्नै सक्दैन अहिले जस्तै यो मन्त्री परिषदमा अहिले सुदन किराती हुनुहुन्छ नि अलिकति सम्भावना हुने मलाई उहाँको लागेको छ केही न केही गरिरहनु भएको छ क्या जनताको ग्राउन्डमा बसेर काम गरिरहनु भएको छ यस जोसुकै होस् राम्रोलाई राम्रो भन्न सक्नुपर्छ तर हामीमा यो संस्कारै छैन मैले राम्रो, गरे का का ने ने राम्रो आशी आशी काम गरेँ भने मलाई कहाँ लडाउने कहाँ भर्याङ हाल्ने भोलि मेरो राजनीति भविष्य सकाइदिने हो कि भनेर यो सोच बोकेर हिँडेपछि कहिले देश भन्छ आउनुहोस् न तपाईँहरू राम्रो काम गर्नुहोस् म हाँसी हाँसी तपाईँको राजनीतिबाट पर बस्छु म हिजो जे काम गरेर हिँडेको थिएँ त्यही हिँड्थेँ तपाईँहरू गरिदिनुहोस् त्यसै तपाईँ तपाईँले सिधा भन्नुपर्दा अहिले रवि लामी प्रचण्डलाई विश्वासको मत दिएर आफूलाई भोट हाल्ने जनतालाई धोका दिए त्यसो भए अब त्यो जनतालाई यसो गर्नुको लागि हो त अहिले चाहिँ उहाँले मान्छेले भोट हालेको प्रचण्डलाई गएर प्रधानमन्त्री बनाउँछ रवि लामी साङले भनेर हो घन्टीमा हिजो भोट हालेकै होइन मैले जनताले होइन उहाँले एकचोटि के गर उहाँ पनि मन्त्रालय लिएर के गर्छु भनेर गरि पनि रहनु भएको थियो गरेको कुरालाई गरेको पनि भनिदिनुपर्छ बुझ्नु भएन केही गरिरहनु भएको थियो तर त्यहीँबाट बारम्बार धोका पाइसकेपछि त्यही मानिसलाई सपोर्ट साथ दिएर हिँड्नुभयो भने त्यो लागेको बानी कहिले पनि मान्छेको चेन्ज हुँदैन क्या सर बुझ्नु भएन झुट बोल्न खोज्ने मान्छेले सधैँभरि झुटै बोल्छ अगाडि ब्राङ बुङ बोल्ने मान्छेले अगाडि नै बोल्छ उसको नेचर जस्तो हुन्छ नि उसले त्यही गर्छ तर मैले त्यो कुराहरू त्यो पुष्कमल दालमा पाइनँ बुझ्नु भएन त्यसैले गर्दाखेरि उहाँ पनि त्यो चिजबाट तयारी गर्दै हुनु भित्र भित्रिने कुरामाथि अब कतिपय हल्ला आइरहेको छ हल्लालाई मात्र टिपेर हुँदैन भोलि जानु होला नजानु होला एउटा पाटो कुरा होला भोलि मन्त्रालय पाउँछौँ तपाईँलाई पनि जनताले धेरै नजिकबाट हेरेका छन् तपाईँलाई पनि जनताले धेरै माया गरेर भोट दिएका छन् आजको दिनमा मैले गल्ती गरेँ भने आफ्नो खुट्टामा आफै बन्छ र हान्नु जनताले यो सजाय दिन्छन् भोलि तपाईँको जति मत अन्तरले जितेको छ त्यो भोलि घट्दै घट्दै जानु भनेको पनि त्यो जनताकोमा जनताले त हेरिरहेका रहेछन् नजिकबाट भनेर सोच्नु पऱ्यो नि त होइन जित्नु ठुलो कुरा होइन क्या बुझ्नु भएन टिकट पाउनु ठुलो कुरा होइन क्या सरकारमा जानु ठुलो कुरा होइन त्यहाँ गएर काम चाहिँ कस्तो गरिन्छ सबैभन्दा ठुलो कुरा चाहिँ त्यो हो परिवर्तन पहिला आफू हुनु पऱ्यो राम्रो काम आफूबाट गर्नु पऱ्यो नीति तथा कार्यक्रमलाई कन्टिन्युटी गर्ने भनेर हामी चाहिँ सरकारलाई विश्वासको मत दिइरहेछौँ भनेका छन् रासोपा सहित बसेर बनाएको नीति कार्यक्रममै अगाडि बढ्छन् भन्नको लागि जो विश्वासमा रासोपाका साथीहरू हुनुहुन्छ त्यस कारणले उहाँले विश्वासको मत दिनुभएको छ उहाँले तपाईँहरूले पो अतार गर्नुभयो के अरे प्रचण्ड जिउले भनेका कुराहरू सबै पुरा गर्नुहुन्थ्यो भनेर हामीलाई जुन आश्वासन दिनुभयो हामी गयौँ हामी पनि त्यो कुराबाट हेरिरहेका छौँ नजिकबाट उहाँले बोलेका कुराहरू कुनै पनि पुरा गर्नुहुन्न आफ्नै हिजो भएका घाइते भएका युद्धहरूको अवस्था के छ त्यो राम्रोसँग थाहा छ आम जनतालाई होइन त्यो कुरा अब रविजीले बुझ्नु पर्थ्यो मान्छेलाई चान्स भनेको एकचोटि हुन्छ बारम्बार चान्स दिन सकिँदैन त्यो कुरा उहाँले बुझ्नु पर्थ्यो अब त्यहाँभित्र अनेक हरेक कुराहरू मान्छेका अनेक टिका टिप्पणी आइरहेका छन् विश्लेषण गर्नेहरूले धेरै विश्लेषण गरिरहेका छन् उहाँलाई धेरै कुराहरू गरेका छन् अब त्यो कुरा मैले देखेको छैन नदेखेको कुरा उहाँले त्यहाँबाट सफाइ पनि पाइसक्नु भएको थियो होइन अब अहिले त सफाई पाइसक्नु भयो नि त होइन अब ति म तपाईँको त्यो सरकारमा जाँदिनँ म जनतासँगै बसेर काम गर्छु जनतासँग बसेर काम गरेर भोलिको दिनमा झन् धेरै मत लिएर आएर झन् धेरै ठाउँबाट जितेर म आफै सरकार बनाउँछु भने हिँड्नु भएन सबभन्दा राम्रो हुँदैन त्यो बाटोमा हिँड्नुहोस् न तपाईँलाई जनताले धेरै कुरा सोचेर तपाईँलाई मत दिएको हो बुझ्नु भएन रविजी यो भोलि रविजीले राम्रो काम गर्नुभयो भने मैले राम्रो काम गरेँ भने कसैले कुनै नेताले राम्रो काम गरेँ भने यो हाम्रो देश हो जसले राम्रो काम हुन्छ खिचेको फोटो छ किन नहुनु त्यसमा कुनै दुई मतै राखिराख्ने अझै होइन मैले न्युज ट्वेन्टी फोरमा गएर उहाँसँग भेटघाट गरेको छु चितवनमा हिजो म हिजो त कुनै पनि पार्टीमा थिएन नि होइन म हिजो चितवनमा उहाँलाई त्यो पर्दाखेरि अन्याय भयो भनेर पुगेको मानिस हो चार दिन बसेँ आफ्नै खर्चमा बसेँ आफ्नै होटलमा बसेँ कसैसँग केही लिने मैले हिजो समाजसेवा पनि अरूसँग मागेर गर्न जानिनँ म आफ्नैले गर्ने मान्छे हो म त्यो हिसाबले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि नि काठमाडौँमा कहिले पनि बाद विवादमा परिनँ नत्र तपाईँले विभिन्न सामाजिक अभियन्ताका कुराहरू आइरहन्छन् विभिन्न समाजसेवाका कुराहरू आइरहन्छन् कोरोनामा एक दिन घर बसिनँ सर जनताले त्यतिको मत दिएको होइन नि भूकम्पमा हरेक जिल्ला पुगेको छु हरेक जिल्ला नपुगेको बाल र नपुगेको वृद्धाश्रम छैन होला म जनताहरू अहिले पनि रातको बाह्र बजी एक बजी फोन गर्दा त्यो सिभिलमा एउटा मान्छे यो भयो भने बित्तिकै सिभिल दौडिसकेको थिएँ अहिलेसम्म खाना खाएको छैन जनताले हामीलाई के भनेर अगाडि बढाएको अनि त्यो चाहिँ हामीले दिनुपर्छ कि पर्दैन हाम्रो दायित्वभित्र पर्छ कि पर्दैन दानव होइन के सर मानव हो हामी सबैभन्दा बुद्धिशील प्राणी हो मैले राम्रो काम गर्न सकेँ भने भोलि जनताले अनुमोदन गर्छन् मैले केही गर्न सकिनँ भने जनताले अरूचोटि फालिदिन्छ होइन तपाईँहरू र रविजीहरूको त अब फन्डामेन्टल कुराहरू नै मिलेन तपाईँहरू चर्को राजावादी हुनुहुन्छ उहाँहरू चर्को गणतन्त्रवादी भनेर निक्लिनु भएको छ अहिले ठिक छ अरू अरू त मिल्छ नि त अरू त मिल्छ नि जाने बाटो एउटै हो गन्तव्य एउटै हो विकास एउटै हो जनताले सुख पाउनु भनेको एउटै हो उद्योग नेपालमा खोल्नु भनेको एउटै हो तपाईँ जतिको यतिको सचेत युवा किन किन राजा चाहिन्छ भन्ने पार्टीमा लाग्नुभयो यसको पनि आज तपाईँले बताउनु यस सर यस के अरे तपाईँको यदि लोकतन्त्र र गणतन्त्रमा आम जनताले उहाँहरूले भनेको जसरी सबै कुरा पाएको भए म यो भन्दैन थिएँ भन्दैनथेँ चुप्पलाएर बस्थेँ म राजनीति गर्दै गर्दैन थिएँ गर समस्या मैले गर्नै पर्दैन थियो राज्यले गर्थ्यो सरकारले गर्थ्यो हामीले किन समास्या बन्नु पर्थ्यो र म आफ्नो व्यवसाय गर्थेँ सरकारलाई ट्याक्स र कर तिर्थेँ यो कुरा कुनै पनि पाइएन जसरी दुई हजार सत्र सालदेखिबाट दुई हजार अठाइस सालसम्म नेपालमा कल कारखाना उद्योग खुले ने अहिले लोकतन्त्र गणतन्त्र एउटा कलाकारमा उद्योग खुलेको छ हिजोको ऋण के छ सत्यतालाई टेकेर प्रमाणलाई टेकेर बोलौँ के हिजो कति ऋण थियो आज कति ऋण छ आज देश छोड्नको लागि कति छन् हिजो कति थिए हिजो राजाहरूका भ्रमण विदेशतिर तपाईँहरूको टिकटकमा विभिन्नबाट काटेर बनाइरहेका हुन्छन् कस्तो थियो आज कस्तो छ एउटा पूर्व न विकल्प लोकतन्त्र मात्रै हुन सक्छ पूर्व राजदूतलाई पूर्व राजदूतलाई एउटा विधाई गर्न जाँदाखेरि प्रधानमन्त्री पूर्व सभामा पूर्व मन्त्रीहरू पूर्व सांसद के अरे बालवाला सांसदहरू लाइन लस्कर लाएर जान्थे देशको शान्ति त्यही थियो हिजो होइन तपाईँले रमेश बोलेको राज राजतन्त्र के बोल्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ बुझ्नु छु ट्विटर आइसके पछाडि हामी होइन पुरानै ठिक थियो भने रेडियो नेपालै मात्र काम राम्रो थियो भनेर फर्के जस्तो हो नि त राजतन्त्रमा फर्किने काम गर्नु नि त काम गर्नुहोस् हामी तपाईँहरूलाई स्वागत गर्छौँ खै त काम यो कुरा और... आयो, आयो, आयो ट्विटर आयो सारा चिजहरू आयो भनेर पुरानो एउटा रेडियो नेपालै ठिक त्यहाँ फर्क्यो भने जस्तो भन्ने कुराले भन्नुभएको छ अनि त्यसलाई त नयाँ नयाँ माथि तपाईँको दुई हजार सत्र सालमा र दुई हजार अठाइस सालमा झन्डै तपाईँको पैँतालिसवटा पचासवटा कलाकारमा उद्योग अहिले खोले त कि सत्यतालाई टेकेर बोल्ने होला नि त कसैले रोजगार पाएका छन् म यहाँको स्थान नै हो म आफैलाई बाँच्नको लागि यहाँ गाह्रो भइसक्यो आम जनतालाई के भएको होला भन्नुहोस् त रियालिटीमा बसेर प्रमाणलाई टेकेर बोल्नुपर्छ आफूलाई मन परेन भन्दैमा त्यो ठिक त्यो बेठिक भन्ने कुरा होइन सत्यतालाई टेकेर बोल्नु पर्यो देशको अवस्था के छ हातमा चाहिँ रोग लाग्यो भने हात काटेर फ्याने राष्ट्रपति बनाउनको बनुन लागि राष्ट्रपति बनाउनको लागि अस्ति नाङ्गो हस्तक्षेप देख्नु भएन देख्नु भएन बाँदर लाग्यो भनेर जङ्गलमै आग लागि गराइदिने होइन बाँदर नियन्त्रण गर्ने उदाहरण उदाहरण त र टुका टुका उदाहरण र उदाहरणलाई काट्न सक्ने उदाहरण उदाहरण र र टुका त जे भन्ने पनि भयो सर मैले के भनिरहेको छु तपाईँको मिडियामा भने ठिक छ काम गर्नुहोस् न त राम्रो काम गर्नुहोस् किन नगरेको त हिजो त्यो राजाहरूले हामीलाई काम गर्न दिएनन् सेतो हात्ती भयो यत्रो ब्याङ्कमा पैसा भयो भने एकजनाले ल्याउन सके त बोलेर हुन्छ काम गर्नुपर्छ होला नि त राजाले काम गर्न दिएनन् भने त अहिले उहाँहरूले सत्ता चलाएको कति भयो एउटा केही परिवर्तन भयो ल यहाँ रोजगार भएको भए आम जनताले स्वा सर अहिले स्वास्थ्यमा सुन्नुहोस् न सुन्नुहोस् न नयाँ गर्ने हो त हिजो राम्रो थियो राम्रोलाई राम्रो भनेको हो बाटो त अगाडि बढ्ने हो नि पछाडि फर्किने भने हिजो राम्रो पनि राजा जानु भयो कहाँ हामीले थाइल्यान्डको राजा बोकेर लिएर आएर त्यहाँ बनाउनुपर्छ भनेर भनेका छौँ र विदेशी नागरिकलाई लिएर त्यहाँ अभिभावक बनाउनु पर्यो भनेका छौँ नेपाली जनताले अस्वीकार गरेको व्यवस्था हो ठुलो जनआन्दोलन जनयुद्धबाट चाहिँ जनयुद्ध कहाँ यो यो जनयुद्ध यो जनयुद्ध कसरी न यो जनयुद्ध कसरी भयो यो बाह्र बदे समझदारी कहाँ भयो यो आम जनताले बुझेका छन् कार्यकारीकोतिर जाउँ न त सक्नुहुन्छ उहाँहरू विदेशमा भएकालाई भोट हाल्ने वातावरण बनाउन सक्नुहुन्छ उहाँहरू सक्नुहुन्छ ती विदेशमा भएका मानिसलाई फिर्ता बोलाउन सक्नुहुन्छ फिर्ता कसरी आउँछन् बाकसमा लास भएर आउँछन् यही खोजेको लोकतन्त्र यही खोजेको गणतन्त्र जनताले अहिले तपाईँले ढाँटेको होइन सरकारी हस्पिटल जानुभन्दा पालो आउँदैन तपाईँ मर्नुपर्छ प्राइभेट हस्पिटल जानु भने तपाईँले घरबार बेच्नुपर्छ त्यतिले पनि पुग्दैन यही हो लोकतन्त्र यही हो गणतन्त्र जुन लोकतन्त्र र गणतन्त्रले स्वास्थ्य दिन सक्दैन शिक्षा दिन सक्दैन रोजगार दिन सक्दैन केही दिन सक्दैन भने त्यो ठिक छ भनेर नि अब पनि

राजा भनेको सबैको साझा हो राजा कहिले पूर्व हुँदैन यो कुरा विचार गर्नुहोस् तपाईँको बुवा तपाईँको आमा तपाईँको गुरु कहिले पनि पूर्व हुँदैन यो कुरा बुझिरहनुहोस् हामी हिन्दू संस्कारमा बाँचेका मान्छे हौँ धर्मभन्दा ठुलो कुराहरू केही पनि हुँदैन

हरेक नेपालीले यो देशको राष्ट्र प्रमुख बन्न सक्ने अधिकार दिएको छ संविधानले कति कति उदार त छ हाम्रो संविधान तपाईँहरू चाहिँ यो चाहिँदैन मलाई कागजमा भएर हुन्छ होस् नाति होस् अनि कागजमा भएर मान्छेले हामीले हेर्दाखेरि जतिको यो हामीले हेर्दाखेरि विकासलाई हेर्ने हो जनतालाई हेर्ने हो र देशलाई हेर्ने हो बुझ्नुभएको होइन यो हरेक कुराको प्रमाण भइसकेपछि मैले तपाईँलाई यो कुरा राखेको हो मैले तपाईँलाई भने क्लियर हुनुहुन्छ यो देशमा राजै चाहिन्छ भन्ने कुरामा तपाईँको राजा पनि चाहियो वैदिक सनातन हिन्दू राष्ट्र पनि चाहियो के बिगारेको थियो हिन्दू राष्ट्रले भन्नुहोस् त के बिगारेको थियो भन्नुहोस् त मलाई किन यो हटाइ हटाइयो भन्नुहोस् त रातारात तपाईँको भित्र लगेर घुसाएर सुशील कोइराला शुद्ध अहिले हुन त उहाँ मृत्यु भएर जानुभयो म आफैलाई शुद्ध पनि थाहा छैन भनेर उहाँले बोल्नु भएको छ त्यो रेकर्डहरू बाहिर आएका छन् के बिगारेको थियो संसारमा आफआफ्नो आप धर्मको लागि मान्छेहरू कति पर्यटक भित्रिन्छन् त्यो पर्यटकले के कुरा को के कुराको लागि फाइदा हुन्छ कहिले बुझे यिनीहरूले हामी केमा धनी छौँ हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो पर्व हाम्रा मठ मन्दिर यस यो कुरालाई हामीले संसारभरि चिनाउन सकेर हामीले पर्यटक भित्राउनु पर्ने थियो कि भएको तपाईँको धर्मप्रति प्रहार गर्नुपर्ने थियो मलाई यो भन्नुहोस् न यही खोजेका थिए जनताले राजाको एउटा कुरा अब धर्मसँग त के जोडेको थियो भन्नुहोस् त यो जवाब कसैले दिनसक्छ जनताले खोजेका थिए जनताको म्यान्डेट यो थियो जनतालाई अहिले के मत मत कुरा चाहिन्छ भनेर म त के अरे मतको लागि त्यो जनतालाई आह्वान गरौँ त अगाडि बढाउँ त यो कुरा जनताले खोजेका थिए दिन प्रतिदिन तपाईँको हाम्रो हिजो राजाप्रति प्रहार भयो त्यसपछि धर्मप्रति प्रहार भयो अहिले आम जनताप्रति प्रहार भइरहेका छन् कुनै डाटा छ जनता कति छन् र कहाँ छन् के छन् भनेर यिनीहरूसँग कुन देशमा कति के छन् भने यिनीहरूलाई थाहा छ एउटा व्यक्तिले तपाईँको लास लिएर पर्ने एउटा व्यक्तिले तपाईँको सुख दुःखमा गएर हेरिदिनु पर्ने राज्य अभिभावक खै तपाईँहरूकै मिडियातिर विभिन्नमा आएको होइन कमसेकम कहिले काहीँ अलिकति पछाडिलाई फ्ल्याकब्यास पनि फ्ल्याक ब्यासमा पनि गएर हेर्ने गर्नुहोस् क्या हिजो त्यही कोरोनामा सबैजना सुतेर त्यस्तो जनता खान नपाएर रोगसँग लडिरहेको बेला पन्ध्र दिन बिस दिन लगाएर भारी बोकेर बच्चा बोकेर कहिले थानकोटबाट कहिले धुलिखेलबाट त्यतिखेर राज्य सरकारको चाहिँ कतै निक्ल्यो त्यो जनताप्रति कति ठुलो अन्याय भयो होला हेर्नुहोस् त तर त्यही पछाडि स्थानीय तह चुनावको भयो बस तपाईँको सबै बस आयो लिनलाई यो व्यवस्थाबाट परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास चाहिँ तपाईँमा छैन यो गर्ने भएको भए त रविजी जानुभएको थियो अरू पनि गएको थियो खोजेको भयो त सबैजना गएका थिए त यहाँबाट हुँदै हुँदैन लागिरहनु भएको छ नि त उहाँहरू उहाँहरूको उहाँहरूको एउटा कुरा स्पष्ट के छ भने समस्या व्यवस्थामा होइन यही व्यवस्थाबाट अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने उहाँहरूको लाइन हो क्या गलत गर्ने मान्छेहरू एक ठाउँमा आउँछन् राम्रो गर्न खोजेकोलाई यहाँ कार्टुन बनाइन्छ बुझ्नुभयो होइन हाम्रो राजनीति भविष्य सकाइन्छ भनेर पाखा लगाउन खोजिन्छ हाम्रो संस्कार कस्तो छ हेर्नुहोस् न तपाईँले यसले राम्रो काम गऱ्यो भने हामीलाई सकाइदिन्छ वाह तपाईँले क्या राम्रो काम गर्नुभयो देशको लागि होइन यो सोचबाट हामी अगाडि बढिरहेका छौँ मैले तपाईँलाई त्यही भएर अघि बारम्बार भनेको छु परिवर्तन हौ यो भित्रबाट सबै उहाँहरूले राम्रो गर्नुभएको भए देशलाई अगाडि बढाउनु भएको भए सबै कुरा यहाँ ठिकठाक भएको भए म पनि भन्थेँ म पनि पढे लेखेको मान्छे हो बुझेको मान्छे हो यहाँकै स्थान नै हो यति त बुझेको थियो होला नि त हिजोभन्दा पनि कल कारखाना केही पनि नहुने यस्तो नयाँ युगमा आइसक्यो केही पनि कुरा छैन आज देश केले चिनिन्छ भन्दाखेरि कसैले चिन्दैनन् एउटा साथीलाई सोधेको चाइना साइडमा जोडेको चाइना सबैले चिन्ने साइना जोडेको इन्डिया तपाईँको सबैले चिन्ने नेपाल कसैले पनि नचिन्ने लास्टमा चिनाउनु पर्दाखेरि माउन्ट एभरेस्ट इज इन नेपाल अथवा बुद्धवाज बन नेपाल भनेर चिनाउनु पऱ्यो हेर्नुहोस् है नेताका कारणले देश चिनिएको छ हिजो हिटलरले गाडी पठाउँथ्यो बोकाएर बुझ्नुभयो त्यो अवस्था थियो हामीले देशको सान खोजेका हौँ हिजो जुन देश अवस्थामा थियो तपाईँहरू पनि त्यही बनाउनुहोस् न त तपाईँलाई सपोर्ट र साथ दिउँला तर तपाईँहरू दुई महिनामा सरकार ढाल्ने आफै आफै झगडा गर्ने एउटाले एउटाको पोल खोल्ने त्यही बाबुराम भट्टराईले पूर्व प्रधानमन्त्रीले उहाँहरूले यति खानुभयो यो आयोजनामा भनेर विविध तपाईँको बोल्नु भएको होइन यहाँ योभन्दा बढ्त केही सुन्नुभएको छ भ्रष्टाचारभन्दा बढ्त अरू केही सुन्नुभएको छ नेताले राजनीतिलाई कमाइखाने भाडा भएको अरू केही राम्रो काम गरेको भनेर सुन्न पाउनुहुन्छ तपाईँले अनि यही mm. हो त व्यवस्था यही हो त अवस्था जनताको अवस्था त कहिले पनि नबद्लिने जनता कहिले पनि अगाडि नबढ्ने दिन प्रतिदिन मारमा पर्न पर्ने संसद भवनमा आग लागेर मरेको होइन प्रेम आचार्यको को एकजना व्यक्ति यही खोजेको हो त गर्नुभयो भने संसद भवनमा हेर्नुहोस् त्यो यदि आत्मदाह गरेर उहाँ बित्नुभयो आत्मदाह गर्नको लागि पेट्रोल मात्र साइडमा बोकेर कुनै पनि विकसित देशमा उभिनुभएको भए सरकार ढल्थ्यो बुझ्नु भएन सरकार ढल्थ्यो लाएर मर्ने कुरा त छोडिदिनुहोस् बोकेर त्यहाँ कसरी आइपुग्यो पेट्रोल बोकेर भन्ने हुन्थ्यो तर यहाँ केही भयो छ सरम छ यही खोजेको हो जनताले यही मारमा पऱ्यो मैले हेरिरहेको थिएँ विभिन्न मिडियामा हेर्नुहोस् पश्चिमदेखिबाट त्यो के विभिन्न संस्थाले तपाईँको लघुवित्तदेखि लिएर विभिन्न फाइनेन्सको कसले डुबायो भने मान्छे गाडीको भाडा नभएर काठमाडौँ हिँडेर आउँदैछन् लाइन लस्कर लगाएर यही हो जनताले खोजेको लोकतन्त्र र गणतन्त्र जन जनतालाई सेवा दिनुहोस् सुविधा दिनुहोस् अगाडि बढाउनुहोस् हामी पनि ताली बजाउँछौँ तर गर्नै हुन्न उहाँहरू उहाँहरू खाली राजनीतिको वरिपरि कसले प्रधानमन्त्री पाउने कसले गृह पाउने कसले अर्थ पाउने कुन शक्तिशाली मन्त्री कसले पाउने योभन्दा बाहिर तपाईँले गएको देख्नु भएको छ अनि कहिले देश परिवर्तन हुन्छ यही बिचमा केही युवाहरू यही तपाईँले लघुवित्तको विषय निकालिहाल्नुभयो ब्याजदर चाहिँ मिना गर भनेर प्रधानमन्त्री सभािक कार्यक्रममा नाराबाजी गर्नुभयो उहाँ र समाजतिर मुद्दा चलाइरहेका छन् एकदम यो विषयमा के भन्नुहुन्छ तपाईँ यो विषयमा मेरो धेरै भन्नु कुरा केही पनि छैन प्रधानमन्त्रीलाई भेट्ने जनताले कहाँ सिंहदरबारमा बालटारमा भेट्न पाउँछन् लोकतन्त्र गणतन्त्र भनेको त तपाईँले भनेको जस्तो गरेर भेट्न पाउनु पर्थ्यो होला नि त ल राजाले हिजो दिनु भएन यो त्यो भन्नु उहाँहरूले भेट्न पाउनुहुन्छ अनि जनताले आफ्नो समस्या अभिभावकलाई राख्ने कहाँ त एउटा सार्वजनिक ठाउँमा आउनुभयो उहाँले त्यहाँ राख्नुभयो तर रा मुख छुनेर लग्यो नाराबाजी गर्नु त उहाँहरूले त अलिकति सुन्न पनि नसक्ने हजुर हिजो उहाँहरूले हिजो उहाँहरूले बन्दुक बारुद दुनियाँ बोकेर हुँदाखेरि तपाईँहरूलाई त्यो कुरा केही पनि भएन जनताले अहिले एउटा प्रधानमन्त्री गएको ठाउँमा बोल्दाखेरि चाहिँ त्यो ठुलो कुरा भयो त्यसलाई त्यसरी विश्लेषण गर्ने हो भनेको त्यो भन्न पाइन्छ भन्ने हो त किन पाइदिएर के के हो अनि त्यो जनताले भेट्ने काम भन्नुहोस् न प्रधानमन्त्रीलाई सिङ्गरा तपाईँ पनि लगेर भेटाइदिन सक्नुहुन्छ म लगेर सक्छु बाला टाल्न सक्नुहुन्छ कतिवटा पत्रकार त इन्ट्री हुँदैन भित्र हामीले बुझेका छैनौँ तपाईँले चाहनु भने प्रधानमन्त्रीको इन्ट्रिभी लिन सक्नुहुन्छ तुरन्तका तुरुन्तै सक्नुहुन्छ अर्कोले सक्छ कसैले पाउँछ पावर पुग्छ त्यहाँ जो पावर छ त्यसको लागि मात्रै पुगिरहेको हुन्छ अनि त्यो जनताले समस्या भन्ने कहाँ त आफ्नो अभिभावकलाई कि मर्नु पऱ्यो पेट्रोल छर्केर कि तपाईँको आत्मदा गर्नु पऱ्यो त्यहाँ अस्ति भनिरहनु भएको त एउटै रूपमा तिनजना हाँगामा डुबेर म के अरे झुन्डेर मऱ्यो भने कि त्यो गर्नु पऱ्यो अनि समस्या भन्ने कहाँ त अनि समस्या भन्न खोज्यो त्यसपछि पक्राउ गर्नुपर्ने समस्या आफ्नो भन्न पाइँदैन सुन्दिएको छ पुरै बोल्न पाइन्छ भन्ने गणतन्त्र उत्तर तपाईँ आफैले भनिरहनु भएको छ अघि रमेशले भनेको कुरा मिल्यो त यो मिल्यो उहाँहरू हिजो यो सत्ता पक्ष यो यो सरकार यो राजा केही पनि भएन भनेर बन्दुक बारुख हिंसा दुनियाँ गरेर आउनुभयो

तर सरकारमा त थियो नि राम्रो हामीले निर्णय गर्यौँ आयो नि हामीले निर्णय गऱ्यौँ हामी त्यो कार्यक्रममा कतै सहभागी भयौँ तपाईँले अहिले इन्टरभ्यू लिनुभएको ठाउँमा यहीँनिर हो अगाडि पार्टी कार्यालय त्यहाँ हामी कहीँ उपस्थिति भयौँ तर पृथ्वी जयन्तीको दिन नारायण गाजी श्रेष्ठ रवि लामे छाने केपी ओली रामचन्द्र पौडेल रामहरि खतिवडा सबैलाई हामीले पृथ्वी जयन्तीको भिरगुटी मण्डपमा कार्यक्रममा उपस्थिति गरेका थियौँ चियापान कार्यक्रम हामी कहीँ उपस्थिति भएका थियौँ हामीले सिग्नेचर गरेका थियौँ हामीले यो कुरा हुनु हुँदैन भनेर संसदमा बोलेका होइनौँ यो कुरा राखेका होइनौँ यो कुराहरू जतिको मिडियाले होइन पर्छ सरकारमा थियौँ समर्थन थिएन हाम्रो हस्ताक्षर थिएन त्यो मन्त्री परिषदको बैठकमा हामी गएका थिएनौँ अरे यो पनि त्यो पनि पर्ने कुरा अब जानु भएन थाहा छ कि तर त्यसको हिस्सेदारी तपाईँलाई लाग्दैन अनि हामीले सरकारमै भएको बखतमा तपाईँहरूले बनाएको सरकारले गरेको अनि उहाँले गलत गरेको कुरा पनि हामीले बोकेर हिँडिदिनु पर्ने त्यही कुराहरू भएन भने सरकार छोडेको देख्नु भएन तपाईँले एकलोटी ढङ्गले जानुभयो भनेर विरोध गरेको होइन त्यो कार्यक्रममा का हामी कतै उपस्थिति भयौँ त्यो मन्त्री जस्तो परिषदको बैठकमा हामी त्यहाँ उपस्थित भएका छौँ निर्णय गरेका छौँ एउटा सिग्नेचर त हुन्छ होला नि त सरकारमा गइसकेपछि सबैको हामीले गऱ्यौँ यस्तै यस्तै गर्दै जान थाल्नु भइसकेपछि हामीले सरकार छोडेका होइनौँ एक्लोटी एक ढङ्गले जान थाल्नु भइसकेपछि यो कुराहरू तपाईँ जस्तो मिडियाहरू भनेको त ऐना हो क्या जनतालाई छर्ङ्ग पारिदिनुपर्छ क्या सरकारमा थियौँ तर हामी निर्णय गरेनौँ हामी उपस्थिति भएनौँ त्यसको घोर विरोध गऱ्यौँ हरेक ठाउँमा हामीले संसद जस्तो गरिमा ठाउँबाट हामीले बोल्यौँ हामीले आवाज उठाएनौँ जे हो त्यो कुरा चाहिँ भनिदिनुपर्छ चा। अब तपाईँले यो भनिदिनु भने के पर्छ मान्छे पर भने ज जसले बिचारा सिधा हामी फेरि सबै मान्छेका शिक्षा छैन सबै कुरा छैन उसले ओहो यो पनि यो सरकारमा थियो निर्णय गर्नु ठाउँमै थियो होला हान्यो होला हिजो दिने बेला त दियो भनेर भ्रम पर्छ यथार्थ कुरा चाहिँ भनिदिन सक्नुपर्छ यो कुरा यो हो यो, यो, वाला, वाला, यो कुरा यो हो एउटै सरकारमा बसेको निर्णय त हुन्छ होला नि त तर हाम्रो निर्णय थिएन हो यस्तो यस्तै गरिसकेपछि हामीले सरकार छोड्यौँ किनभने जनताको भावनाभन्दा विपरीत जान खोज्नुभयो उहाँहरू हामीलाई भनेका कुराहरूभन्दा तपाईँको उल्टो हिँड्न थप्नुभयो भने चाहिँ हामीले सरकार छोड्यौँ हामीलाई कसैको दबाबले हामीले सरकार छोडेका हौँ र भनेपछि अहिले तपाईँको कुरा प्रधानमन्त्री सहभागी कार्यक्रममा नाराबाजी गर्न नै पाइन्छ चरको कुरा पनि गर्न पाइन्छ नजिकै गरेर सबै चिजहरू गर्न पाइन्छ भन्ने अर्थमा हामीले बुझ्नु सबै कुरा भनेको कस्तो सबै कुरा त्यहाँ त आत्मत हुन सक्थ्यो होला जेसुकै हुन सक्थ्यो होला उनीहरू नजिकै गरेर नाराबाजी गरिरहेछन् चरको रूपमा आतङ्कारी प्रचण्ड भनिराखेका छन् एउटा कुरा छ कुरालाई समातिसक्यो उहाँहरूलाई समातेर गाडीमा हालिसकेपछि त्यो कुरा बोलेको हो उहाँहरूले हाम्रा समस्या यो हो ब्याङ्कको ब्याज दर घट्नुपर्छ भनेर बोलिरहनु भएको थियो त्यो भिडियो तपाईँले नि हेर्नुभएको छ मैले पनि हेरेको छु मजाले बुझ्नु भएन जब उनीहरूलाई धरपकड गर्न थालिसकेपछि त्यो आवाज निक्ल्यो बुझ्नुभएको होइन हो निका उहाँहरूले आफ्नो समस्या भन्यो जो मान्छेलाई पीडा परेको हुन्छ नि सर जो मान्छेलाई चोट परेको हुन्छ नि त्यसलाई मात्र थाहा हुन्छ क्या उसको परिवारमा कसैले केही गरेको होला काहीँ तपाईँको दुःख घटना सुन्नुपर्ने होला कति तनावमा होला कति टेन्सनमा होला त्यो कुरा भइसकेपछि एउटा अभिभावकलाई सम्बन्धित ठाउँमा भेट्न पाइँदैन सिंहदरबारमा जाउँ कसरी जाने बालाटरमा जाउँ कताबाट जाने कसरी भेट्ने अन्न धुन्न हुन्छ नि मान्छेलाई एउटा सम्बन्धित ठाउँमा आउनु लायो भनेपछि त्यो एउटा मान्छे प कुरेर आफ्नो समस्या भन्न थुनी थुनिहाल्न पर्ने थियो चलाएर उहाँहरूले हिजो हामी बोल्न पाएनौँ भनेर बन्दुकबारोदेखि लिएर विभिन्न बोक्दाखेरि त्यो ठीक आज आभाज उठाउँदाखेरि यो भने उहाँहरू नै होइन अघि तपाईँले भनेको नामहरू सबैले बोल्न पाइन्छ भने होइन त खै त बोल्न पाएको बोल्न शुद्ध नै पाउन छोडियो ल अहिले त विकासको कुरा त छोडिदिनुहोस् गोली मारिदिनुहोस् जनताको कुरा छोडिदिनुहोस् गोली मारिदिनुहोस् देशको कुरा छोडिदिनुहोस् गोली मारिदिनुहोस् बोल्न शुद्ध पनि दिन छोडे त्यही बोल्न पाइएन भनेर अहिले जनतालाई हामीलाई पहिला पहिला सुरुमा भन्दाखेरि त हामीले यो उठायो न त्यो उठायो भन्नुहुन्थ्यो अहिले त बोल्न लागेको छैन कराब जाप पारिन्छ बा मुद्दा चल्छ बा म त अचम्म परे बा अनि यसरी जनताले आफ्नो समस्या कहाँ पोख्ने भन्नुहोस् त अनि सुसाइड गरेर पोख्ने सिङ्गदराहरू अगाडि बा बोल्न पाइँदैन प्रधानमन्त्री जान्छन् जान त्यहीँ अगाडि सुसाइड गर्ने मर्ने हस् महत्त्वपूर्ण समयलाई तपाईँलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धेरै था। धन्यवाद